अध्याय 46 निराहारी महिला सन्त। श्रीमान, हामी आज बिहान कहाँ जाँदैछौँ? श्री राइट फोर्ड हाँक्दै थिए। उनले निमेषभर मतिर उत्सुकताले हेर्दै भने, बङ्गालको कुन भागमा हामी अर्को दिन अन्वेषण गर्न जाँदैछौँ भन्ने कुराको ज्ञान उनलाई कमै हुन्थ्यो। ईश्वर कृपा भएमा मैले भक्तिपूर्वक जवाफ दिएँ, हामी संसारको 8औं आश्चर्य हेर्न जाँदैछौँ। एकजना महिला सन्त जसको आहार नै हावा हो। आश्चर्यको पुनरावृत्ति थेरेस न्युम्यान पछि श्री राइट उत्सुकताले हाँसे। उनले कारको गति पनि बढाए। उनको डायरीका लागि अरू असाधारण सारसत्व त्यो कुनै साधारण पर्यटकका लागि थिएन। राँची विद्यालय पछाडि छुटिसकेको थियो। हामी सूर्य उदाउनु अघि नै उठिसकेका थियौं। मेरा सचिव बाहेक 3 जना बंगाली साथीहरू पनि हाम्रो मण्डलीमा थिए। बिहानको स्फूर्तिदायक प्राकृतिक रसले पूर्ण हावाले हामीमा स्फूर्ति भर्दै थियो। हाम्रा ड्राइभर कारलाई एका बिहानै खेततिर गइरहेका गाउँलेहरू र गोरुले बिस्तारै तानिरहेका 2 पाङ्ग्रे गाडाहरूका बीचबाट हर्न बजाउँदै हाँकिरहेका थिए। गोरुहरू अतिक्रमण गर्ने कारको वास्तै नगरी हिँडिरहेका थिए। श्रीमान, हामी निराहारी सन्तबारे अरू पनि जान्न चाहन्छौँ। उहाँको नाउँ गिरिबाला हो। मैले आफ्ना सहयात्रीहरूलाई बताएँ। मैले उहाँका बारेमा वर्षौं अगाडि एकजना विद्वान भलादमी स्थितिलाल नन्दीबाट सुनेको थिएँ। उनी मेरा भाइ विष्णुलाई पढाउन गढपार रोडको घरमा बराबर आइरहन्थे। म गिरिबालालाई राम्ररी चिन्दछु, स्थिति बाबुले मलाई भने। उहाँ कुनै विशेष योग प्रक्रियाको प्रयोग गर्नुहुन्छ जसले गर्दा उहाँ खाँदै नखाई बाँच्न सक्नुहुन्छ। म इच्छापुर नजिकै नवाबगञ्जमा उहाँको छिमेकी थिएँ। म उहाँलाई नजिकैबाट निरीक्षण गर्ने गर्थेँ। मैले कहिले पनि उहाँले खाएको वा पिएको भेट्टाइन। मेरो उत्कण्ठा यति धेरै बढ्यो कि मैले महाराजा वर्धमानलाई यसबारे खोजबिन गर्न आग्रह गरेँ। मेरो कथा सुनेर विस्मित भई उनले गिरिबालालाई आफ्नो महलमा डाके। गिरिबालाले परीक्षण गराउन स्वीकृति दिएपछि उहाँलाई महलको सानो कोठामा 2 महिनासम्म थुनेर राखियो। पछि उहाँ 20 दिनका लागि र तेस्रो पटक 15 दिनका लागि जाँच दिन महलमा फर्किनुभयो। महाराजाले मलाई आफै बताए कि यी 3 वटा कठिन परीक्षणले उनलाई विश्वास भयो कि महिला सन्त निराहारी हुनुहुन्छ। गिरिबालाको यो कथा मेरो मनमा 25 वर्षसम्म रहिरह्यो। मैले भने, कहिलेकाहीँ अमेरिकामा म सोच्थेँ, समयको प्रवाहले मैले भेट्नुभन्दा पहिले योगिनीलाई बगाएर त लाग्दैन। उहाँ अवश्य धेरै उमेरकी भइसक्नुभयो होला। मलाई त यो पनि थाहा छैन कि उहाँ कहाँ हुनुहुन्छ र बाँचेकै हुनुहुन्छ कि हुनुहुन्न। तर केही घण्टामा हामी पुरुलिया पुग्नेछौँ जहाँ उहाँका भाइको घर छ। 10:30 बज्दा हामी पुरुलियाका एक अधिवक्ता लम्बोदर डे भाइसँग कुराकानी गरिरहेका थियौँ। हो, मेरी बहिनी जिउँदै छिन्। उनी कहिलेकाहीँ यहाँ मसँग बस्छिन्, तर हाल उनी ब्युरमा हाम्रो पैतृक घरमा बसेकी छन्। लम्बोदर बाबुले शङ्कास्पद दृष्टिले फोर्ड कारतिर हेरे। मलाई त सोच्न कठिनै लाग्छ स्वामीजी कि कहिले कुनै मोटर कार ब्युर जस्तो अनकन्टारमा पुगेको होला। गोरुगाडाको घच्याक घच्याकको शरण पर्नु नै तपाईहरुका लागि राम्रो होला। हामी सबैले एक स्वरले डेट्रोइटको शानप्रति वफादारी प्रकट गर्यौं। यो फोर्ड अमेरिकाबाट आएको हो, मैले अधिवक्तालाई भने। यसलाई बंगालको मुटुसँग परिचित हुने अवसरबाट वञ्चित गर्दा बेमोज हुनेछ। गणेशजीले तपाईको रक्षा गरून्, लम्बोदर बाबुले हाँस्दै भने। उनले शिष्टाचारपूर्वक भने, यदि तपाईहरू त्यहाँ पुग्नुभयो भने मलाई विश्वास छ गिरिबाला तपाईहरूलाई देखेर खुसी हुनेछिन्। उनी 70 वर्ष पुग्न लागेकी छन्, तर स्वास्थ्य एकदम राम्रो छ। कृपया मलाई बताउनुहोस् श्रीमान, के यो सर्वथा सत्य हो कि उहाँ केही खानुहुन्न? मैले मनको कुरा खोल्ने झ्याल जस्ता उनका आँखामा सिधा हेरेँ। यो सत्य हो। उनको हेराइ स्पष्ट र गर्वयुक्त थियो। 50 वर्षभन्दा बढी भइसक्यो मैले उनलाई एक गाँस पनि खाएको देखेको छैन। संसारको अचानक अन्त्य भएमा मलाई त्यति आश्चर्य हुने छैन जति मेरी बहिनीले केही खाएको हेर्दा हुनेछ। हामीहरू यस विश्व दुर्घटनाको सम्भावनाको न्यूनताबारे एकैपटक हाँस्यौं। गिरिबालाले योगाभ्यास गर्न कहिले पनि अगम एकान्त रोजिनन्, लम्बोदर बाबुले भने। उनले आफ्नो सम्पूर्ण जीवन परिवार र साथीहरूसँग बिताइन्। सबैजना उनको अद्भुत स्वभावबारे राम्रोसँग परिचित भइसकेका छन्। तिनीहरूमध्ये एकजना पनि गिरिबालाले केही खाने निश्चय गरेमा आश्चर्यले स्तब्ध हुनेछन्। बहिनी एउटी हिन्दू विधवा भएकीले स्वभावतः वैरागी भएकी छन्, तर पुरुलिया र ब्युरको हाम्रो सानो समुदायलाई थाहा छ उनी वस्तुतः एउटी असाधारण महिला हुन्। भाइको स्पष्ट वक्तव्य नै प्रमाण थियो। हाम्रो सानो मण्डलीले उनलाई हृदयदेखि धन्यवाद दियो र ब्युरतर्फ लाग्यो। हामी बाटामा एउटा पसलमा रोकियौं र पुरी र तरकारी खायौं। श्री राइटलाई हिन्दू रीतले हातले खाइरहेको हेर्न त्यहाँ बच्चाहरूको हुल जम्मा भयो। धेरै भोकाएकाले हामीले पेटभरि खायौं। यसले हामीलाई दिनभरि कठिन परिश्रमको सम्भावनाको सामना गर्न कति मद्दत गर्नेछ भन्ने बारे हामी अनभिज्ञ थियौं। अब हाम्रो बाटो पूर्वतिरको बंगालको वर्धमान जिल्लामा घामले पाकेको धानको खेत हुँदै लाग्यो।
बाटाको दुवैतिर बाक्ला रुखपात थिए। छाता जस्ता हाँगाहरूबाट मैना र बुलबुलको मधुर गाना आइरहेको थियो। छिनछिनमा गोरुगाडाको धुरी र पाङ्ग्राबाट रिनी रिनी मन्जु मन्जुको आवाज र शहरको अलकत्रे सडकमा मोटर गुड्दा आउने स्विस स्विसको आवाजको तीव्र तुलना दिमागमा आउन थाल्यो। डिक, रोक! मेरो अचानक अनुरोधले फोर्ड घच्याक्क गरी रोकियो। त्यो धेरै भारले झुकेको आँपको रुखले हामीलाई निमन्त्रणा दिइरहेको छ। हामी 5 जना केटाकेटी चाहिँ आँप ओछ्याइएको भुइँतिर दगुर्यौं। रुखले उदारताका साथ आफ्ना पाकेका फलहरू तल झारिदिएको थियो। मैले कविता लेखेँ, जन्मिन्छन् अनेकौं मधुर आँप, तर आँखाबाट ओझेल रहन्छन्, जसको मिठो स्वाद भूमिमा त्यसै निष्फल बगिरहन्छ। अमेरिकामा त यस्तो केही पाइँदैन होला, होइन स्वामीजी? शैलेश मजुमदार, मेरा एकजना छात्रले हाँस्दै भने। पाइँदैन, मैले स्वीकार गरेँ, आँप र सन्तुष्टिले तृप्त भएर। पश्चिममा म यसलाई नपाएर कति चुकचुकाउँथे। हिन्दूका लागि आँप नभएको स्वर्ग अकल्पनीय हो। मैले एउटा ढुङ्गाको चटारो हानेर सबभन्दा माथिको हाँगामा रहेको राम्रो आँप छारेँ। डिक, मैले घामले रापिएको आँपको स्वाद लिँदै सोधेँ, के सबै क्यामेराहरू मोटरमै छन्? हो श्रीमान, सामान राख्ने खण्डमा छन्। यदि गिरिबाला साँच्चीकै सन्त साबित हुनुभयो भने म उहाँका बारेमा पश्चिममा लेख्न चाहन्छु। त्यस्तो प्रेरणादायक शक्ति भएकी एउटी हिन्दू योगिनी संसारमा अनजान भएर बाँच्नु र मर्नु हुँदैन, यी असंख्य आँपहरू जस्तै। आधा घण्टापछि म हरियो धरतीमा शान्तिपूर्वक टहलिरहेको थिएँ। श्रीमान, श्री राइटले भने, हामी सूर्यास्त अगाडि नै गिरिबाला कहाँ पुग्नुपर्छ ताकि फोटो खिच्नका लागि पर्याप्त उज्यालो पाइयोस्। उनले हाँसेर थपे, पश्चिमाहरू सन्की हुन्छन्, हामी कुनै फोटो बेगर उनीहरूलाई विश्वास दिलाउन सक्दैनौं। यति बुद्धिमानीको कुरामा कुनै विवाद थिएन। म प्रलोभन त्यागेर फर्किएँ र कारभित्र पसेँ। तिमीले ठिक भन्यौ डिक। मैले लामो सास फेरे। कार आफ्नो बाटामा दौडदै थियो। मैले आँपको स्वर्गलाई पश्चिमी सत्यवादिताको बलिवेदीमा त्यागेँ। हामीले फोटो खिच्नै पर्छ। सडक झन खराब हुँदै गयो। पाङ्ग्राहरूले बनाएका खाडलहरू, सुकेको माटोका ढिस्काहरू, बुढ्यौलीका दुःखद रोगहरू। हाम्रो दल बीचबीचमा ओर्लेर मोटरलाई पछाडिबाट धकेलेर श्री राइटलाई फोर्ड सजिलोसँग चलाउन मद्दत गर्थ्यो। लम्बोदर बाबुले ठिकै भनेका रहेछन्, शैलेशले स्वीकारोक्तिमा भने। यो कारले हामीलाई लगिरहेको छैन, हामीले यो कारलाई लगिरहेका छौं। मोटर गाडीमा हाम्रो चढ्नु र ओर्लनुको झर्कोलाग्दो क्रममा सरलताको अनौठो उदाहरण बन्दै गाउँहरू देखिन्थे। हाम्रो बाटो घुमाउरो हुँदै ताडका रुखहरूको झ्याङ हुँदै जंगलको बीचमा स्थित पुरानो नबरालिएको एउटा गाउँतिर मोडियो। श्री राइटले मे 5, 1936 का दिन आफ्नो यात्रा डायरीमा लेखे, ती खरले छाइएका माटोका झुपडीहरूको समूह बडो आकर्षक देखिन्थ्यो, जसको ढोका कुनै न कुनै देवताको नामले सिंगारिएको थियो। नाङ्गा केटाकेटीहरू निर्मल मनले यताउता खेलिरहेका थिए र यो गोरु बिनाको गाडालाई गाउँतिर जान लागेको हेर्न थामिन्थे अथवा दौडेर टाढा जान्थे। स्वास्नी मान्छेहरू लुकिएर हेर्थे, लोग्ने मानिसहरू बाटाको किनारमा रुखमा अडेस लागेर हेरे नहेरे चाहिँ उत्सुकतापूर्वक पल्टिरहन्थे। एक ठाउँमा सबै गाउँलेहरू ठूलो तलाउमा आनन्दपूर्वक नुहाइरहेका थिए, भिजेको लुगा फुकाली सुकेको गम्छा बेरेर। स्वास्नी मान्छेहरू पित्तलको ठूलो गाग्रोमा पानी बोकेर गइरहेका थिए। सडकले हामीलाई उबड खाबड बाटो हुँदै लग्यो। हामी उफ्रिँदै हल्लिँदै ससाना खोल्साहरूमा डुब्दै बनाइ नसकिएको पुलको बाटो छाडेर शुष्क बालुवा भएको नदीको बगर हुँदै अन्त्यमा 5 बजे साँझ आफ्नो लक्ष्य बिउर पुग्यौं। बाँकुडा जिल्लाको भित्री भागमा पर्ने यो सानो गाउँ घना रुखपातको बीचमा लुकेको थियो। हामीलाई बताइयो कि वर्षायाममा यात्रुहरू यहाँसम्म आउन सक्दैनन्। नदीहरू उर्लिएका हुन्छन् र सडकहरूले सर्पहरूले जस्तै हिलोको विष छ्याप्छन्। सुनसान मैदानमा स्थित मन्दिरबाट पूजा गरेर फर्किरहेको भक्त समुदायसँग एकजना पथ प्रदर्शकका लागि आग्रह गर्दा अर्धनग्न बालकहरू गिरिबालासम्म हामीलाई पुर्याइदिन उत्सुक भएर हाम्रो कारका वरिपरि ओइरिए। सडकले हामीलाई खजुरका रुखहरूले ढाकिएका माटोका झोपडीहरूको समूहनेर पुर्यायो, तर त्यहाँ पुग्नु अगाडि फोर्ड एउटा खतरनाक कोडमा ठोकियो र उफ्रेर भुइँमा बजारियो। सागुरो बाटाले रुखहरू र ससानो तलाउ, ढिस्काहरू, गहिरो खाडल र प्वालहरू हुँदै हामीलाई लगिरहेको थियो। कार एउटा झाङको बीचमा अड्कियो अनि एउटा पहाडीमाथि रोकियो। त्यसलाई अगाडि बढाउन माटोका डल्लाहरू झिक्नु पर्यो। हामी सावधानीपूर्वक बिस्तारै बढ्दै गयौं। एकाएक गोरुगाडाको गोरेटोका बीच एउटा झाडीले बाटो अवरुद्ध गरिदियो। यसले गर्दा एउटा सुक्खा तलाउको भिरालो बाटोबाट घुमेर जान बाध्य भयौं, जहाँ खन्ने, खोस्रने आदि कामका लागि खनित्रो जस्तो औजारको मद्दतको दरकार पर्यो। बाटो घरिघरि असम्भव जस्तो देखिन्थ्यो, तर यात्रा चालू रहनै पर्यो। दयालु केटाहरू कोदालो लिएर आउँथे र बाधाहरू हटाइदिन्थे। गणेशजीको आशीर्वाद। सैकडौं मानिस र केटाकेटीहरू दर्शक भएर हेरिरहन्थे।
चाँडै नै पाङ्ग्राहरूले बनाएको पुरानो खाडल हुँदै हामी अघि बढ्यौं। स्वास्नी मान्छेहरू विस्फारित आँखाले ढोकामा लुकेर हामीलाई हेर्दै थिए र लोग्ने मानिसहरू हामीलाई पछ्याइरहेका थिए। केटाकेटीहरू रमितामा सहभागी हुन हडबडीमा दगुरिरहेका थिए। यो बाटो छिचोल्ने हाम्रो मोटर गाडी नै सके पहिलो होला। गोरुगाडा सङ्घ यहाँ सर्वव्यापी होला। हामीले कस्तो सनसनी मच्चाइदिएका रहेछौँ। एउटा अमेरिकीले हाकेको हुङ्कारिरहेको मोटरकारमा बसेको दलले उनीहरूको बस्तीसम्म अतिक्रमण गरेको थियो, प्राचीन ऐकान्तिकता र पवित्रतामा खलल पुर्याउँदै। एउटा साँघुरो गल्लीनिर पुगेपछि हामीले आफूलाई गिरिबालाको पुर्ख्यौली घरबाट 100 फिट टाढा पायौं। लामो कष्टदायक यात्रापछि आफ्नो लक्ष्य प्राप्त गर्ने आनन्द अन्तिम खुड्किलोमा पुगेर अडियो। हामी चारैतिर घाममा पकाइएका इँटका घरको मध्यमा इँटमा प्लास्टर गरिएको भव्य ठुलो 2 तल्ले घरनिर पुग्यौं। घरको मर्मत भइरहेको थियो। घरको चारैतिर बाँसको खट बनाइएबाट यो थाहा हुन्थ्यो। रापिलो आशा र लुकेको आनन्दका साथ हामीहरू ईश्वरको छुदारहित स्पर्शले धन्य भएकी सन्तको खुला ढोका अगाडि उभिएका थियौं। तन्नेरी र बुढा, लुगा लगाएका र नलगाएका गाउँलेहरू भातृभावले अनवरत भरिएका थिए। वास्ता नराखे पनि जिज्ञासु स्वास्नी मानिसहरू, लोग्ने मान्छे र केटाकेटीहरू लाजै नमानी हाम्रो पछाडि पछाडि लागेर यस अपूर्व दृश्यलाई हेर्दै थिए। केही बेरमै एउटा पुडको आकृति ढोकामा देखियो। गिरिबाला। उहाँले विशिष्ट भारतीय पारामा एउटा सुनौलो रङ्गको सादा धोती लाउनु भएको थियो। उहाँ नम्र भावले अगाडि बढ्नुभयो र स्वदेशी लुगाको घुम्टोबाट चियाएर हेर्नुभयो। घुम्टोको ओतमा उहाँका आँखा बलिरहेको कोइला जस्तै टल्किन्थे। हामी दया र ईश्वर साक्षात्कारको अनुहारको प्रत्यक्ष दर्शनले आसक्त भयौं, जो सांसारिक दोषबाट पूर्णतया मुक्त थियो। विनित भावले उहाँ आउनुभयो र हामीलाई स्थिर र चलचित्र खिच्ने अनुमति दिनुभयो। धैर्यपूर्वक र लजालु भएर उहाँले हाम्रो पोज मिलाउने र प्रकाश संयोजनका कामहरू सहन गर्नुभयो। अन्त्यमा हामीले 50 भन्दा धेरै वर्षसम्म खानपिन नगरी बाँच्ने संसारकी एकमात्र नारीका धेरै तस्बिरहरू भविष्यमा काम लाग्ने गरी खिच्यौं। गिरिबालाको भाव भङ्गीमा एउटी आमाको जस्तो थियो। खुकुलो ढङ्गले पहिरिएका लुगाबाट तल झुकेका आँखा, हात र सानो मुहार बाहेक अरू केही देखिँदैन थियो। शान्ति र अबोध मुद्राको अद्वितीय साम्य, चौडा शिशुका जस्ता कामिरहेका ओठ, नारी सुलभ नाक, साना चम्किरहेका आँखा र आकांक्षायुक्त मुस्कान। श्री राइटको गिरिबाला सम्बन्धी धारणासँग म पनि सहमत थिएँ। मन्द रूपले टल्किएको घुम्टीले झैं उहाँलाई आध्यात्मिकताले छोपेको थियो। उहाँले मलाई एउटा स्वामीलाई गरिने तरिकाले प्रणाम गरी स्वागत गर्नुभयो। उहाँको सरल चारु स्वभाव र मौन मुस्कानले हामीलाई मह जस्तो मिठो बोलीले भन्दा पनि बढी स्वागत गर्यो। धुलोले भरिएको हाम्रो कठिन यात्रा हामीले बिर्स्यौं। सानी सन्त बरण्डामा पलेटी मारेर बस्नुभयो। वृद्धावस्थाको चिन्ह देखिए पनि उहाँ दुब्लाएको देखिनुहुन्न थियो। उहाँको गहुँगोरो छाला सफा र हृष्टपुष्ट देखिन्थ्यो। आमा, मैले बङ्गालीमा भने, 25 वर्षभन्दा बढी म यस पुण्य यात्राका लागि पर्खिरहेको थिएँ। मैले तपाईँको पवित्र जीवनका बारेमा श्री स्थितिलाल नन्दी बाबुबाट सुनेको थिएँ। उहाँले मन्जुरीमा टाउको हल्लाउनुभयो। हो, नवाबगञ्जका उनी मेरा सज्जन छिमेकी हुन्। ती वर्षहरूमा मैले समुद्र यात्रा गर्नु पर्यो, तर मैले कहिले पनि तपाईँलाई भेट्ने मनसुबालाई त्यागिन। जुन अलौकिक नाटक तपाईँ रहस्यपूर्ण ढङ्गले खेल्दै हुनुहुन्छ, त्यो बाहिरी संसारलाई देखाउनु आवश्यक छ, जसले आन्तरिक दिव्य खानालाई बिर्सिसकेको छ। सन्तले बिस्तारै निर्मल रुचिपूर्ण मुस्कानका साथ एकछिन आँखा उचालेर हेर्नुभयो। बाबाको जस्तो इच्छा, उहाँले नम्रतापूर्वक जवाफ दिनुभयो। मलाई खुसी लाग्यो कि उहाँले नराम्रो मान्नु भएन। योगी र योगिनीहरू प्रचारको नाउँ सुन्ने बित्तिकै कसरी आफ्नो विचार प्रकट गर्छन् भन्न सकिँदैन। नियम अनुसार उनीहरू एकान्तमा आत्ममन्थनको गहन कार्य गर्न यसलाई अस्वीकार गर्छन्। जब उचित समय आउँछ, त्यसबेला तिनीहरूले आफ्नो जीवनबारे साधकलाई जानकारी दिने आन्तरिक स्वीकृति पाउँछन्। आमा, मैले अगाडि भने, तपाईँलाई प्रश्नहरू सोधेर झिजो दिएकोमा क्षमा चाहन्छु। कृपा गरी त्यसको मात्र जवाफ दिनुहोला जो तपाईँ ठिक सम्झनुहुन्छ। तपाईँको मौनताको अर्थ म बुझिहाल्नेछु। उहाँले आफ्ना हात फैलाएर कृपालु भाव प्रकट गर्नुभयो। जवाफ दिन म खुसी छु, यदि म जस्ती मामुली मान्छेले आफ्नो क्षमता अनुसार सन्तोषजनक जवाफ दिन सके भने। होइन होइन, मामुली होइन, मैले गम्भीरतापूर्वक विरोध गरेँ। तपाईँ महान आत्मा हुनुहुन्छ। म सबैकी अकिञ्चन सेविका हुँ, उहाँले अनौठो रूपमा जवाफ दिनुभयो। मलाई खाना पकाउन र मानिसहरूलाई खुवाउन रहर लाग्छ। मैले सोचेँ नखाने सन्तका लागि एउटा अनौठो समय बिताउने काम। आमा, भन्नुहोस् आफ्नै मुखले, के तपाईँ नखाई बाँच्नुहुन्छ? यो सत्य हो। केही बेर उहाँ चुप लाग्नुभयो। उहाँको अर्को जवाफले यस्तो लाग्यो कि उहाँ मनमा नै हिसाब लगाउँदै हुनुहुन्थ्यो।
12 वर्ष 4 महिनादेखि अहिले 68 वर्षको उमेरसम्म 56 वर्षको अवधिमा मैले न केही खाएकी छु न पिएकी छु। के तपाईलाई कहिल्यै खान मन लागेन? मलाई खाने इच्छा लागेको भए त म खाने थिएँ। सरल तर सारका साथ उहाँले यस स्वयं सिद्ध सत्यलाई प्रकट गर्नुभयो, दिनको 3 छाक वरिपरि घुमिरहेको यो संसारले जानेको। तर तपाईँ केही त खानुहुन्छ? मेरो स्वरमा विरोधको आवाज थियो। अवश्य, उहाँ छिटो कुरा बुझेर हाँस्नुभयो। तपाईको पोषण हावा र सूर्यप्रकाशको सूक्ष्मतर शक्तिबाट र सुषुम्ना शीर्ष मार्फत ब्रह्माण्डीय शक्ति प्राप्त हुन्छ, जसले तपाईको शरीरलाई पुनर्शक्ति प्रदान गर्दछ। बाबालाई थाहा छ। उहाँ फेरि सहमत हुनुभयो। उहाँको व्यवहार स्निग्ध र सरल थियो। आमा, कृपया आफ्नो बाल्यकालको जीवनबारे केही भन्नुहोस्। यसमा सम्पूर्ण भारतका लागि गहिरो फाइदा लुकेको छ, तथा समुद्र पारका हाम्रा भाइ बहिनीहरूका लागि पनि। गिरिबाला आफ्नो गम्भीर हुने बानी त्याग गरेर कुराकानी गर्ने मनस्थितिमा आउनुभयो। तथास्तु। उहाँको स्वर मन्द र दृढ थियो। म यस जंगली इलाकामा जन्मेकी थिएँ। मेरो बाल्यकाल खास उल्लेखनीय थिएन, एउटा कुरा बाहेक कि मलाई अतृप्त भोक लाग्थ्यो। म 9 वर्षकी हुँदा मेरो बिहे पक्का भयो। छोरी, मेरी आमा मलाई सचेत गर्नुहुन्थ्यो, आफ्नो लोभ संयम गर्ने कोसिस गर। जब तिमीले आफ्ना लोग्नेको घरमा नचिनेका मानिसहरूबीच रहनु पर्ला, तिमीलाई आफ्नो समय खानामा मात्र बिताइरहेको देखेर के भन्लान्? त्यो भविष्यको विपत्ति आए जस्तो लाग्यो। म 12 वर्षकी थिएँ जब म नवाबगञ्जमा आफ्ना लोग्नेको घर गएँ। मेरी सासू रात दिनको मेरो खन्चुवा बानीबारे मलाई लाज मर्नु पार्नुहुन्थ्यो। उहाँका गालीहरू लुकेका वरदान जस्ता भए। जे भए पनि तिनीहरूले मेरा सुसुप्त आध्यात्मिक गुणहरूलाई जगाइदिए। एक दिन बिहान उहाँको गाली निर्दयी थियो। एक दिन म तपाईलाई साबित गरिदिन्छु, साह्रै बिजेर मैले भने कि जबसम्म बाँचिरहन्छु खानेकुरा छुँदै छुन्न। मेरी सासू खिल्ली उडाउँदै हाँस्नुभयो। ए त्यसो, उहाँले भन्नुभयो, तिमी नखाई कसरी बाँच्न सक्छौ जबकि तिमी धेरै नखाई बाँच्न सक्दिनौ। यो टिप्पणीको मैले कुनै जवाफ दिइन, तैपनि एउटा दृढ निश्चय मेरो मनमा उत्पन्न भयो। एउटा एकान्त ठाउँमा मैले परमपिता परमेश्वरलाई पुकारे। हे ईश्वर, मैले अविरल प्रार्थना गरेँ, कृपा गरी मलाई एकजना गुरु प्रदान गर्नुहोस् जसले खानाले होइन प्रभुको प्रकाशले बाँच्न सिकाउन्। एउटा परम आनन्द मैले महसुस गरेँ। त्यो दिव्य अनुभूतिमै म घरबाट निस्किएर गंगा किनार स्थित नवाबगञ्ज घाटतिर लागेँ। बाटामा मैले आफ्ना पतिको घरका पुरोहितलाई भेटेँ। श्रद्धेय गुरु, मैले विश्वासपूर्वक भने, कृपा गरी बताउनुहोस् खाना नखाई म कसरी बाँच्न सक्छु? उनले मतिर चुपचाप हेरे। अन्त्यमा उनले सान्त्वनापूर्ण स्वरमा भने, छोरी, उनले भने, आज साँझ मन्दिरमा आऊ, तिम्रा लागि एउटा विशेष वैदिक अनुष्ठान गर्नेछु। यो अस्पष्ट जवाफको मैले आशा गरेकी थिइनँ। म घाटतिर बढिरहेँ। बिहानको घामले नदीको पानी छुन लाग्यो। मैले गंगाजीमा नुहाएर आफूलाई पवित्र बनाएँ, कुनै पवित्र दीक्षाका निम्ति जस्तो। भिजेका लुगामा मैले जसै नदी किनार छाडेँ, दिनको प्रखर उज्यालोमा मेरा गुरुदेव मेरा अगाडि प्रकट हुनुभयो। प्रिय सानी छोरी, उहाँले स्नेहपूर्ण दयालु स्वरमा भन्नुभयो, म तिमीले गरेको प्रार्थना पूरा गर्न ईश्वरले पठाएको गुरु हुँ। ईश्वर तिम्रो प्रार्थनाको असाधारणताले द्रवित हुनुभएको छ। आजदेखि तिमी दिव्य प्रकाशले जीवित रहनेछौ। तिम्रो शरीरका अणुहरू अनन्त तरङ्गहरूले पुनः सञ्चालित हुनेछन्। गिरिवाला चुप लाग्नुभयो। मैले श्री राइटको पेन्सिल र कागजको प्याड लिएर उनका लागि केही सूचनाहरू अंग्रेजीमा लेखिदिए। सन्तले आफ्नो कथा फेरि थाल्नुभयो। उहाँको मन्द स्वर मुस्किलले सुनिन्थ्यो। घाट शून्य भइसकेको थियो। मेरा गुरुले मेरो चारैतिर सूक्ष्म प्रकाशको सुरक्षा घेरा बनाउनुभयो ताकि कुनै छिटपुट नुहाउन आउनेले बाधा नपुर्याउन्। उहाँले मलाई त्यस्तो क्रिया प्रणालीको दीक्षा दिनुभयो जसले शरीरलाई, नश्वर शरीरलाई चाहिने खानेकुराबाट मुक्ति दिलाउँछ। यस प्रणालीमा केही मन्त्रको उच्चारणका साथै साधारण मानिसले लिन सक्ने भन्दा गाह्रो श्वास अभ्यास पनि गर्नुपर्ने थियो। कुनै औषधि अथवा जादुको काम थिएन, क्रिया बाहेक अरू केही थिएन। अमेरिकी समाचार संवाददाताले मलाई अन्जानमा सिकाएको तरिकाले मैले गिरिवालासँग यस्ता धेरै प्रश्नहरू सोधे जो संसारका लागि रुचिकर हुन सक्थे। उहाँले मलाई निम्नलिखित सूचनाहरू अलिअलि गरेर दिनुभयो। मेरा कोही सन्तान भएनन्। धेरै वर्ष पहिले म विधवा भएकी थिएँ। म कमै निदाउँछु किनभने निदाउनु र बिजुनु मेरा लागि बराबर थियो। म राति ध्यान गर्छु, दिउँसोमा आफ्नो घरको कामकाज गर्छु। मलाई मौसम परिवर्तनको आवाज थोरै मात्र हुन्छ। म कहिले पनि बिरामी भइन अथवा कुनै रोगको अनुभव भएन। कुनै दुर्घटना भएमा अलिकति मात्र दुख्छ। म कहिल्यै शारीरिक उत्सर्जन गर्दिन। म आफ्नो हृदयको गति र श्वासमाथि नियन्त्रण गर्न सक्छु। कहिलेकाहीँ म आफ्ना गुरु र महान आत्माहरूलाई अन्तर्दर्शनमा देख्छु। आमा, मैले सोधेँ, तपाईँ अरूलाई खाना नखाई जीवित रहने प्रणाली किन सिकाउनुहुन्न?
संसारका करोडौं भोकाहरूको त्राणको मेरो आशा छिटै चूर चूर भयो। उहाँले टाउको हल्लाउनुभयो। मेरा गुरुले यो रहस्य उद्घाटन गर्न एकदम मनाही गर्नुभएको छ। ईश्वरको सृष्टिको नाटकमा व्यवधान हाल्ने उहाँको मनसाय छैन। यदि मैले धेरै मानिसलाई नखाइकन बाँच्न सिकाए भने किसानहरूले मलाई धन्यवाद दिने छैनन्। लोभ लाग्दा फलहरू पाकेर भुइँमा त्यसै परिरहनेछन्। यस्तो लाग्छ कि दुःख, भोक र रोगहरू हाम्रा कर्मका फलहरू हुन्, जसले हामीलाई अन्ततोगत वा जीवनको सच्चा अर्थ पत्ता लगाउनेतर्फ डोर्याउँछन्। आमा, मैले बिस्तारै भने, तपाईँ एक्लैलाई खानु नपर्ने बनाएर के फाइदा छ? यो सिद्ध गर्न कि मानिस आत्मा हो। उहाँको चेहरा ज्ञानले उज्यालो भयो। यो देखाउन कि दैवी उन्नतिले उसले बिस्तारै खानाले होइन, अनन्त ज्योतिले बाँच्न सिक्छ। सन्त गहिरो ध्यानावस्थामा डुब्नुभयो। उहाँको दृष्टि अन्तर्मुखी भयो। कोमल गम्भीर आँखा भावहीन भए। उहाँले उच्छ्वास लिनुभयो, जो श्वासरहित आनन्दमय समाधिको पूर्वाभास थियो। केही समयका लागि उहाँ प्रश्नहीन राज्यमा पुग्नुभयो, जहाँ आन्तरिक आनन्दको स्वर्ग थियो। उष्णकटिबन्धको अँध्यारो छायो। मट्टीतेलको सानो टुकीको उज्यालो त्यहाँ चुपचाप बसेका धेरै गाउँलेहरूका टाउकामा परिरहेको थियो। मखमली रातमा यताउति उडिरहेका जुनकिरीहरूको र झुपडीहरूमा बलिरहेको मट्टीतेलको लालटिनको छ्यासमिस उज्यालोले अनौठो बुट्टा बुनिरहेको थियो। यो एउटा कष्टकारी विदाई बेला थियो। हाम्रो सानो दलका सामु एउटा कठिन र मत्थर यात्रा तिर्सिएको थियो। गिरिबाला सन्तले आफ्नो आँखा खोलेपछि मैले भने, कृपया मलाई एउटा चिनो आफ्नो साडीको एक टुक्रा दिनुहोस्। उहाँ तुरुन्तै बनारसी सिल्क साडीको एक टुक्रा आफ्नो हातमा लिएर फर्किनुभयो र अचानक भुइँमा साष्टाङ्ग दण्डवत गर्न थाल्नुभयो। आमा, मैले भने, मलाई आफ्ना पवित्र पाउ छुन दिनुहोस्।